वर्ष भाग मेरे गाँव को छोड़ो ऊते पुरो पाए एक चोटी वर्ष लोटी आए एक चोटी आए मेरे नाती नाती दी अब एट बेटा छोरो मेरे बुहारी छोरो छोरा बुआ छोरी हो अलग तल जान पे यहाँ तो नपत्ता नहीं भाई ये तल को सीम भी पूरे खेती खेती यहाँ तो खेत तो धेरे थे यहाँ पर लगल ऊ तल ठूल ढुंगा भैया तलासम खेती दुई तीन दिन भित्र नहीं डैम फुटे मंजे मर्यो इंजीनियर इंजीनियर अभी हेलम्बू को एकजा पेम्बा तामाङ लामा भन्ने पनि हेलम्बू गाउँपालिकाको प्रहरी चौकी यसरी उतानो परेर ढलेको छ। यो हिजो राति मात्रै ढलेको भन्ने यहाँको स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ। हामीलाई यो अरुको तुलनामा उता चाहिँ कटिङ गरेर आयो यहाँ चाहिँ फिलिङ गरेर आएको भएमा हाम्रो लय भने पनि तपाईँको चाहिँ कुर्ला तर चाहिँ लाँदैन कि भन्ने चाहिँ मेसेज छ। पहिला खोला कहाँ यहाँनिर खोला भनेको यहाँनिर यो तल थियो गएर चाहिँ यहाँ खेत थियो पुरै गएर खेतै खेत थियो। बाबुराम भण्डारी अब मेरो घर यही हो मेरो यो उतापट्टि भान्साकोठा छ अर्को अब पहिला अब यही ठाउँ यो मेरो सबै खेत भएको जग्गा हो त्यो खोलो कुना कुना तिराएको थियो अब ठाउँ राम्रै थियो पहिला थियो त्यहाँ माछा पोखरी थियो अनि त्यसमा अचानक एक गतेको दिनमा अचानक दिउँसो अलिअलि आइरहेको थियो त्यति ठुलो त आएको थिएन पहिरो अलिअलि आइरहेको थियो घमिलो आइरहेको थियो मेरो गोठ पनि त्यही छेउमै थियो माछा पोखरी पनि त्यहाँ छेउमै थियो पोखरी पनि थियो माछा पोखरी अनि म छोरो मसँगै त्यहीँ दिनभरि त्यो माछा सकेसम्म जोगाउन सकिन्छ कि बालुवाले भनेर चाहिँ अरू पानी काटेर ल्याएर हालेर सहयोग गरिरहेको थिएँ छोराहरूले पछि अलिकति खोलाको पानी हालौँ न त्यो सरलाई सहयोग गरौँ न सरलाई भनेर चाहिँ छोरो बाउ छोरासँगै बसिरहेको थियौँ यहाँ र छोराले बुवा म लिनुहोस् पानी पर्छ म एकछिन गणेश सरलाई सहयोग गरेर जान्छु भनेर चाहिँ वर्ष भएको थियो मेरो गाउँको छोरो उता पुग्नु पाएको छैन एकैचोटि वर्षेर लड्यो एकैचोटि आयो एकैचोटि आयो मेरो उम्रो ठाउँ छैन केही छैन दुईवटा नाति छन् एउटा नाति नै छ अब एउटा बेटा छोरो छ तर नास पास मेरो केही पनि छैन अब कुनै राहत यता हजुरको एउटै छोरो हुनुहुन्थ्यो मेरो दुईवटा छोरा कान्छु हजुर मेरो ऊ कान्छे बुहारी हजुर बुवा त्यो काम गर्दै गर्दाखेरि नि बाढी भत्त आएको कि उहाँ लड्नु भएको होइन म लडेर त्यो पानी त्यो उता धमिलो पानी आयो माछा पोखरीमा त्यो पानीलाई मार्छु भनेर गएको पानी मार्न गएको उल्लो मार्न गएको टाढा पनि होइन यहाँ उठिया जति मात्रै हो फेरि हामी दाउजा त्यो एकैचोटि बरेसेको माथिबाट कसरी आयो कसरी आयो त्यो यस्तो भएको माथि आकाशबाट पानी परेको थियो पानी परे नि छैन एकैचोटि मडारेर काँडा काँडा आएको सारा कति वर्षको छोरा हुनुहुन्थ्यो 31 वर्षको मेरो बुहारी छोरो त्यही हो कान्छो छोराको बुवा छोरी त्यही हो यो कुन चौकी प्रहरी हेलम्बु गाउँपालिका चौकी भवन यो कहिले ढल्यो आज राति तपाईँको मसान्तादेखि यतै आइरहने ढलिरहने कर्मचारी छ खोला पानी परेको छैन है त्यत्तिकै त्यत्तिकै छु है दर्शकबिन्द यो हेलम्बु गाउँपालिका हेलम्बु गाउँपालिकाको प्रहरी चौकी यसरी उतानो परेर ढलेको छ। यो हिजो राति मात्रै ढलेको भन्ने यहाँको स्थानीयवासीले हामीलाई जानकारी दिनुभएको छ। यो सिधै खोलामा सुतेको जस्तो देखिन्छ यो
यो थप यो खोलाले कटान गर्ने क्रम जारी छ। यहाँ नजिकै देख्नुहुन्छ तपाईँले, यहाँ माटो पनि यसरी चाहिँ पहिरो गइरहेको छ। सुत्रबाट हो म आयुमेल देश संसार हजुर तपाईँ स्थानीय मेरो परिवारमा अहिले भाइ छ, मम्मी छ, म छु, बुवा चाहिँ कृषि हो। अब बाढीले बाढी आउँदा कहाँ हुनुहुन्छ? म चाहिँ ठ्याक्कै त्यो बाढी आउने दिन चाहिँ काठमाडौँ पुगेको थिएँ, पछि एक दिन पछाडि आएको यस्तो यस्तो खालको छ। यो चाहिँ म हिजो भर्खर गएको हो कि अस्तिको राति गएको होइन होइन त्यो त अस्तिको राति गएको यो ठ्याक्कै कतिवटा घरहरू थियो जसले बाढीले पूर्ण रूपमा ध्वस्त बनाएको छ। यहाँनिर चाहिँ यहाँ माथि त्यो दुईवटा घर ध्वस्त यस्तै यस्तै घर दुइटा छ अनि यहाँनिर यो भयो तिनवटा घर पोखी घरि गइसक्यो है। अनि यो तल हाम्रो टोलमा यो तल गएको छ चार पाँचवटा घर गएको छ। के सामानहरू निकाल्न पाउनुभयो कि? सामानहरू त लगभग कसै कसैको चाहिँ निकाल्न पाएन तर प्रायःको निकालेको सामानहरू निकालेरै राखेँ तयारी मिलेर यो हेर्दै कहिले हेर्दै कहिले निकाल्ने गरेर यसरी निकाल्न चाहिँ अलिक सक्यो कोही कोहीले कोही कोहीको चाहिँ सबै सामान चाहिँ त सबै बगाएर लैछ। पहिला खोला कहाँ हानेर खोला भनेको यहाँनिर यो तल थियो गएर चाहिँ यहाँ खेत्यो पुरै गएर खेतै खेच्थ्यो त्यसमा नै अझ तल 50 मिटर तल ग्राउन्डमा थियो कि खोला त्यो सबै अहिले यो सबै यो भरे माथि आयो खोला धेरै माथि आयो 50 मिटर होइन डेब्री चाहिँ 3-4 मिटर होला होइन होइन धेरै तल चाहिँ खोला यो त पताउने त्यो नै छैन डब्लब यो डाँडा छैन हो यसको लेभलमा थियो कि हाम्रो यहाँ त्यो हाम्रो यहाँ चाहिँ धेरै अग्लो थियो होइन खोला तल यसको लेभलमा थियो यहाँनिर पारिपट्टि अझ पाथी जुत्ता बनाएको कति माथि आएको थियो त्यो पाथी के कारण होला यो बाढीको तपाईँहरूलाई के लाग्छ यहाँ स्थानीयवासीहरू खोइ हामी त अब अचम्म छ यो अब यस्तो बाढी देखेको भनेको लाग्छ पहिलोचोटि हो होइन कहीँ पनि यस्तो सुनेको पनि छैन अब बाढी कोही ठाउँमा अब हप्ता आउँछ एक दुई घन्टा बग्छ होइन डुब्छ त्यसपछि रोकिन्छ तर यो अझसम्म रोकेको छैन हिजो पनि ठुलो बाढी आएको थियो ढुङ्गाहरू भइरहेको छ त्यो ढुङ्गा भने न लिँदो कि गनाउने लिँदो कहाँबाट आयो यो पहिला थिएन यो ढुङ्गाहरू पहिला थिएन नि थिएन नि यो धेरै लिएर आएको यहाँबाट त खोलै देख्दैन थियो खोलो ढुङ्गाहरू लिएर आएको यो पनि यत्रो ठुल्ठुलै ढुङ्गा सबै लिएर आएको यो त्यो ठुल्ठुलो मेरो घर त्यही हो यही भयो अब तपाईँ अब यो घरहरूले गर्दा बसिरहेको नभए तलबाट खोलिदियो छुने बित्तिकै जान्थ्यो यो धेरै हाइटमा थियो त्यही भएर फाउन्डेसन हो नि यो त धेरै हाइट यहाँबाट खोलै देख्दैन थियो खोलादेखि मलाई उताको डाँडा चढ्नु पर्थ्यो मानीको डाँडा कि त अलिक तलै जानु पर्थ्यो यहाँ त नपत्ता पनि भयो नि यो तलको सिम पनि पुरै खेती खेती यहाँ त खेत त धेरै थियो नि यहाँबाट लगभग ऊ तल ठुलो ढुङ्गा भन्दै तलसम्म खेतियो त्यो खोला त उतै थियो हजुर पहिल्यै
डाउनमा गएर हेर्नु छैन तपाईँको कोडाहरू भर्खर फ्रेस छ कि तर केही कसैले यो मान्छे एक रात बस्न नपाइकन एक रात बस्न नपाइकन भयो यस्तो भयो बन्दैछ भर्खर फिनिसिङै भएको छैन यो घरहरू अहिलेसम्म घरदेखि लिएर सबै अब जग्गा उयो कमाए कस्तो भयो तपाईँलाई जस्तो कसै थाहा भयो अघिल्लो दिन कस्तो थियो पछि कस्तो भयो तपाईँले आफ्नो अनुभव सुनाउनुहोस् के भएको त्यो अहिले हामीलाई नयाँ जस्तो लाग्ने तपाईँको एक गतेदेखि यस्तो भएको असारको एक गतेको राति 7 बजेदेखि यस्तो त्यो हुन थालेको अब अहिले 4 दिन 5 दिन भइसक्यो कस्तो सरको सुन्न मेरो तारनाथीमा छ घर चाहिँ घर मेरो उतै होटेल हो सर त यहाँ चाहिँ अलि यो हेलम्बु होइन त यो हेलम्बु क्युल भन्ने गर्छ क्युल बेसी हो तपाईँ अलि असर परिरहेछ हाम्रो यो अरूको तुलनामा उता चाहिँ कटिङ गरेर आयो यहाँ चाहिँ फिलिङ गरेर आएको भएमा हाम्रो लय भने पनि तपाईँको चाहिँ कुर्ला तर चाहिँ लाँदैन कि भन्ने चाहिँ कति मिटर जति बाँकी होला त्यहाँ आउनु यहाँ आउन लगभग तपाईँको यो रोडको लेभल र खोला लेभल तपाईँको लेभल त्यही 15 मिटर जति बाँकी होला तर यो आसपासका सबै बस्तीहरू चाहिँ माथि चाहिँ सरिसक्नु भयो तर म चाहिँ सरेको छैन तपाईँ चाहिँ सर्नुभएको त्यो रुख नढलेसम्म म चाहिँ नसर्ने त्यो रुख र त्यो मन्दिर के गर्नुहुन्छ मेरो होटेल छ सर होटेल आइटीमल अब त होटेल पनि खै सर अब के छ होला त अरूको पा गएर बस्यो भने चाहिँ झल्ला ठिक छ ठिक छ थ्याङ्क यू हजुरको शुभ नाम मेरो सुक्रा तामा के गर्नुहुन्छ म यतै गाउँघरमा अब अलिअलि खेती किसानै भयो यो यस्तो चाहिँ कसरी गयो यसो के भयो जस्तो लाग्छ तपाईँलाई जबकि हिजो अस्तिसम्म यहाँ खेत थियो अहिले अहिले चाहिँ तपाईँको यो पुरै चाहिँ खोलो ढुङ्गा माटो बगिरहेछ के कारणले होला जस्तो लाग्छ तपाईँलाई यो यस्तो भएको पहिल्यैदेखि यस्तो थाहा थिएन पुर्खाउ पहिल्यैदेखि नै कुनैले पनि थाहा थिएन भन्नुहाल्यो यो जबदेखि मेलाम्ची खाने पानी आयोजनाको यो प्रोजेक्टको कारण गर्ने बेलामा पहिले उद्घाटन भनौँ पहिले सुरुवात गर्ने बेलामा लामा लिएर के अरे यो लामाले काम गरिदियो होइन अहिले अब लामा राखेर त्यो उद्घाटन गरियो उद्घाटन गरियो लामाले मन्त्र लाएर अनि अहिले चाहिँ के भयो भन्दाखेरि जबदेखि यहाँ सुलुङ्ग तयार भइसकेपछि त्यहाँ अब नचैतो काम गरिदियो यो दुनियाँ त्यो कालो भोगो लिएर चाहिँ त्यो काटेर उद्घाटन गरेर पानी पढायो काठमाडौँ पढाउँदाखेरि के भयो भन्दाखेरि 2-3 दिनभित्र नै ड्याम फुटेर मान्छेहरू मऱ्यो इन्जिनियरहरू अनि हेलम्बुको एकजना पेम्बा तामाङ भन्ने लामा भन्ने पनि बज्यो यहाँ हेलिकप्टरमा लाएर चाहिँ काठमाडौँ उपत्यकाहरू बज्यो त्यो हुँदा हुँदै नै अब यो सुलुङ्गको पानी अब लाँदैन अब अहिले बर्खामा खोलिदिन्छु भन्दै खोल्ने बित्तिकै तपाईँको काठमाडौँको यहाँ ड्याम खोल्ने बित्तिकै यहाँको ड्याम पनि खोलिदिने र माथिबाट नि यहाँ त्यो भएको कारणले चाहिँ अब पहिरो भएको यो दैवी शक्तिका कारणले गर्दाखेरि भा हुनुपर्छ यो किनभने तपाईँहरूले आफ्नो लाइफमा यो पहिला देख्नु भएको थिएन यस्तो भएको होइन यो बुढाबाहरू सबैलाई सोधे होइन यो 200 वर्षभन्दा अगाडिको कुरा सोध्यौँ हामीले यहाँ बुढाबाहरूलाई उहाँ 100 वर्ष उमेर भएको मान्छेहरू छ उहाँले सोद्धाखेरि यस्तो भएको थिएन अब अचानक यो यस्तो भएको हो यो खानेपानीकै कारणले हो कि भन्ने कुरो गरिरहेको छ हजुरले के भन्नुहुन्छ हजुरलाई पनि त्यस्तै लाग्छ मलाई पनि त्यस्तै लाग्छ सर हजुरको नाम के हो सर मेरो गोपाल थापा के गर्नुहुन्छ यहाँ ओके त्यही दैवी शक्तिका कारणले गर्दाखेरि यो गलत प्रक्रिया अप्नाएर मेलम्चीको पानी काठमाडौँ लिएर गएका कारणले गर्दाखेरि यस्तो भएको हुनुपर्छ अब के होला त फेरि यसको समाधान त होला त फेरि अब के हुनु सर अब फेरि लामालाई नै बोलाएर ऊ गर्न लगाउने हो कि खोइ के भयो यो त अब भएको जति यहाँ फाट भएको जति घर 200 भन्दा बढी गइसक्यो बजार गएर सबै गइसक्यो यस्तो हुन त अझै हुन्छ होला 10-15 वर्ष बजार हुने बाटो हुने पुल हुने भएको पुल सबै भत्कियो होइन अब यो के हो त्यो अब यो त हामीले थाहा छैन यो कुन ठाउँ हो यो क्युल हो सर क्युल हेलम्बु हेलम्बु 2 हेलम्बु नगर गाउँपालिका वडा नम्बर 2 क्युल 2 ल हस् धन्यवाद के भयो राति भन्नु त
यहाँ पहिला हान्यो हान्यो दुई घन्टा हान्यो यो ड्योडीमा दिउँसो पल्लोपट्टि पारिपट्टि थियो यो अनि आएर अनि दुई घन्टा पछि हामी सुत्न दिएन अब हिँडौँ हामी पनि बुढी पर छ हिँडौँ भन्दाखेरि अनिखेरि उच्चो ड्योडीमा आएछ र हामी सुत्यौँ अब यहाँ थर्कनु जोड मेरो घर थर्क्यो यता हल्ला थियो पनि घर यता आवाज आएको थियो जम्मै यसरी यसो गर्ने भुइँचालो गर्ने थै थै गर्ने उयो त घर मेरो दुइटा घर एउटा छोरी कुन कुन गाउँ भन्छ यसलाई यसलाई ज्यामिरे ज्यामिरे गाउँपालिकाको ज्यामिरे ज्यामिरे किउल गाउँपालिका होइन हेलम्बु गाउँपालिका ज्यामिरे गाउँपालिका हेलम्बु किउल बेसी अर्को किउल उता माथि छ बच्चाहरू काठमाडौँ अनि बुवा हजुर कताबाट आउनुभयो ए हजुर घर यही हो यो त अलिक सुरक्षित जस्तो देखिन्छ अहिले कति जानु लाग्नु ए ल ल अनि बहिनी खै कता जानु ला बहिनी कता ए यो घर यही हो घर बस्दैन अहिले बस्दैन मम्मी बाबाहरू माथि नै हुनुहुन्छ काठमाडौँ तिमी मात्रै हजुर ए ल ल तपाईँको